आज चाहिँ हामी यो ट्याक्सेसन एन्ड अडिटिङ बुकको यो प्रोभिजन फर डेप्रिसिएसन भन्ने च्याप्टरबाट एक्जाम ओरिएन्टेड भएर यो धेरै जस्तो चाहिँ 8 मार्क्सको क्वेसनमा सोधिरहेको हुन्छ र यो प्रोभिजन फर डेप्रिसिएसन चाहिँ अर्को हाम्रो च्याप्टर हुन्छ इन्कम फ्रम बिजनेस भन्ने। त्यहाँनिर पनि यो च्याप्टरसँग धेरै कुराहरू जस्तो हाम्रो रिपेयरको कुरा अनि त्यसपछि पोल्युसन कन्ट्रोल कस्टको कुरा र बाँकी र यो डेप्रिसिएसनहरूको बारेमा केही कुराहरू आउने हुनाले चाहिँ यो च्याप्टर एकदमै धेरै इम्पोर्टेन्ट छ र त्यही च्याप्टरको बारेमा आज हामी केही कुराहरू डिस्कसन गर्न गइरहेको छौँ। र सबभन्दा हामीलाई सुरुमा चाहिने भनेको यहाँनिर एउटा कुरा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ क्लोजिङ रिटर्न डाउन भ्यालु अथवा डब्लुडिबी। यो र अर्को छ हामीलाई चाहिने भनेको ओपनिङ डब्लुडिबी। यो दुईटा कुरा मध्ये सबभन्दा पहिला आज हामी यहाँनिर कम्प्युटेसन अफ क्लोजिङ रिटर्न डाउन भ्यालु भन्ने कुराहरू गर्दैछौँ र त्यो अन्तर्गत सुरुमा हामीले यहाँनिर एउटा फर्मेट लेखेको छौँ। त्यो फर्मेटहरू एकचोटि सर हेर्छौँ र यो सबभन्दा सुरुमा चाहिँ फर्मेटमा ओपनिङ डब्लुडिबी अथवा डेप्रिसिएसन भनेर हामीलाई क्वेसनमै गिभन भएको हुन्छ र त्यही कुराहरूलाई हामीले यहाँनिर ल्याएर राख्नु पर्यो सबभन्दा सुरुमा क्वेसनमा गिभन भएको कुरालाई। र अर्को भनेको हाम्रो यहाँनिर एडिसन ड्युरिङ द इयर। यो एडिसन ड्युरिङ द इयर अथवा एब्जर्भ एडिसन भनेको चाहिँ जस्तो कहिलेकाहीँ क्वेसनमा चाहिँ अब कुन मन्थमा एसेट्सहरू पर्चेज गर्यो भनेर दिएको हुन्छ र त्यही कुराहरूसँग रिलेटेड भएर चाहिँ हामीले यहाँनिर एब्जर्भ पार्ट राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो यो 12 महिनामध्ये सुरुको 6 महिना, जस्तो सुरुको 6 महिना भन्नाले हाम्रो फिस्कल इयर जहिले पनि श्रावण फर्स्टमा स्टार्ट हुने हुनाले हामीले श्रावण फर्स्टबाट याद गर्नुपर्ने हुन्छ। श्रावण फर्स्टदेखि 6 महिना भन्नाले श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पौष, यो 6 महिनाको पिरियड जुन हुन्छ सुरुको 6 महिना त्यसलाई हामीले एब्जर्भमा 3/3 र एनअब्जर्भ हुने भयो निल। र त्यसपछि अर्को छ त्यसपछिको 3 महिना भनेर याद गर्नु पर्यो हामीले। सबभन्दा सुरुमा सुरुको 6 महिना 3/3, त्यसपछिको 3 महिना भनेको पौष इन्ड भइसकेपछि माघ, फागुन, चैत्र, यो 3 महिना हुन्छ हाम्रो 2/3 र उतापट्टि अनएब्जर्भ हुने भयो यो 1/3 र अर्को छ लास्टको 3 महिना र अर्को लास्टको 3 महिनामा वैशाख, जेठ, असारमा चाहिँ एब्जर्भ पार्ट 1/3 हुने भयो भनेपछि अनएब्जर्भ कति हुने भयो 2/3। त्यसै गरी हामीले याद गर्दा सुरुमा कसरी याद गर्नु पर्यो भन्दाखेरि सुरुको 6 महिना भनेर 3/3, सुरुको 6 महिना भन्नाले श्रावणबाट काउन्ट गर्नु पर्यो, श्रावणदेखि पौषसम्मको 3/3 र माघदेखि चैत्रसम्ममा भन्यो भने माघदेखि चैत्रसम्मको जुन 3 महिनाको पिरियड हुन्छ माघ, फागुन, चैत, त्यसमा भयो भने 2/3 राख्नु पर्यो एब्जर्भ पार्टमा र लास्टको 3 मन्थ भन्नाले वैशाख, जेठ, असारमा यदि एसेट्सहरू पर्चेस गर्छ भने हामीले एब्जर्भमा 1/3 राख्नु पर्यो। त्यसै गरी अनएब्जर्भ भनेको यसको रिमेनिङ टोटल 3/3 मा 1/3 यहाँनिर युज भइसकेपछि अब अनएब्जर्भ हुने भयो 2/3। त्यसरी चाहिँ हामीले एडिसन ड्युरिङ द इयरमा राख्नु पर्यो। अब जस्तो कसरी क्वेसन आउन सक्छ भन्दाखेरि चाहिँ कुनै एउटा एसेट्स चाहिँ 1 लाख पर्ने एसेट्सको प्राइस चाहिँ अथवा यसको कस्ट प्राइस चाहिँ 1 लाख थियो कुनै एउटा एसेट्सको र त्यो एसेट्स चाहिँ मानव वैशाखमा किन्यो भन्दै। अब यो 1 लाख पर्ने एसेट्स चाहिँ वैशाखमा किन्यो भने हाम्रो के हुने भयो एब्जर्भ पार्ट वैशाख, जेठ, असार भनेपछि लास्टको 3 मन्थमा पर्यो त्यो भनेको 1/3। अब हामीले कसरी राख्नु पर्यो यहाँनिर वैशाख भनेर हामीले मन्थको नाम राख्छौँ र यो ड्यास ड्यास भनेको यो कस्टको प्राइस भनेपछि हामीले 1 लाख इन्टु 1/3 गरेर यसको अमाउन्ट राख्छौँ र अनएब्जर्भ भनेको अहिले हामी पछाडिपट्टि ओपनिङ डब्लुडिबी निकाल्दाखेरि यसको अनएब्जर्भको बारेमा केही कुराहरू गर्छौँ। त्यसमा चाहिँ अब हाम्रो यो अनएब्जर्भ पार्ट युज हुन्छ। अहिले सुरुमा क्लोजिङ डब्लुडिबी निकाल्दा चाहिँ हामीले एब्जर्भ पार्ट मात्र युज हुन्छ भनेर सम्झिराख्नु पर्यो। अब यो एब्जर्भ पार्ट भनेको सुरुको 6 महिना, त्यसपछिको 3 महिना र लास्टको 3 महिना भनेर याद गर्नु पर्यो र बाँकी रह्यो त्यसपछि डिस्पोजल ड्युरिङ द इयर। अब यो हामीले एब्जर्भ पार्टलाई ओपनिङ डब्लुडिबीमा एब्जर्भ पार्टलाई एड गरिसकेपछि डिस्पोजल ड्युरिङ द इयर यसलाई लेस गर्नुपर्ने हुन्छ। यो डिस्पोजल ड्युरिङ द इयर भनेको चाहिँ हामीले यही वर्षभित्र चाहिँ के एसेट्सहरू बेच्छौँ भने त्यो एसेट्सहरू बेचेको पैसालाई चाहिँ हामीले यहाँनिर ल्याएर घटाउनु पर्ने हुन्छ। जस्तो कहिलेकाहीँ क्वेसनहरूले पछि चाहिँ डाइरेक्ट यसरी डिस्पोजल भ्यालु नभनिकन के पनि दिन सक्छ भन्दाखेरि चाहिँ बुक भ्यालु दिन सक्छ। अब हामीलाई त्यो बुक भ्यालु राख्ने होइन यहाँनिर यो डिस्पोजल भनेको हामीलाई बेच्दाखेरि जति पैसा आउँछ क्यास त्यो पैसा हामीले यहाँनिर डिस्पोजल भ्यालुमा राख्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको कहिलेकाहीँ बुक भ्यालु नदिकन बुक भ्यालु पनि दिन सक्छ। बुक भ्यालु भनेको चाहिँ कुनै पनि एउटा एसेट्सको चाहिँ बुक भ्यालु 10,000 छ र त्यो बुक भ्यालु 10,000 भएको एसेट्समा चाहिँ 5,000 प्रफिट अर्न गरेर बेच्छ भन्यो भने हामीले डिस्पोजल भ्यालुमा 15,000 राख्नुपर्ने हुन्छ। र यसरी दुईटा तरिकाबाट आउन सक्छ यो डिस्पोजल। एउटा चाहिँ बुक भ्यालु दिन सक्छ, अर्को चाहिँ बुक भ्यालुमा केही प्रफिटहरू एड गरेर दिन सक्छ अथवा लसहरू गरेर दिन सक्छ। लस आयो भने हामीले लेस गरेर लेख्नु पर्यो बुक भ्यालुमा र प्रफिट आयो भने प्रफिट चाहिँ एड गरेर लेख्नु पर्यो र यसरी डिस्पोजल भ्यालुमा लगाएर लेस गर्नु पर्यो। र अब ओपनिङ डब्लुडीमा एड एडिसन ड्युरिङ द इयर अथवा एब्जर्भ गरिसकेपछि लेस डिस्पोजल ड्युरिङ द इयर गरिसकेपछि हाम्रो डेप्रिसिएसन बेसिस आउँछ। यो डेप्रिसिएसन बेसिस आइसकेपछि अब हामीले डेप्रिसिएसन अमाउन्ट क्याल्कुलेसन गर्न सक्नु पर्यो। अब यो डेप्रिसिएसन बेसिस जति आउँछ मानव हाम्रो चाहिँ ओपनिङ डब्लुडिबी क्वेसनमा 1 लाख थियो र यसरी यो वैशाखमा मात्रै पर्चेस गर्दाखेरि चाहिँ हाम्रो 33,000
333 रुपिज आयो। यसरी हाम्रो टोटल डेप्रिसिएसन बेसिस आउने भयो 1,33,333 र यसरी यो डेप्रिसिएसन बेसिस आइसकेपछि अब हामीलाई चाहियो डेप्रिसिएसन अमाउन्ट क्याल्कुलेसन गर्नमा जुन डेप्रिसिएसन बेसिस आउँछ त्यो डेप्रिसिएसन बेसिसमा हामीले डेप्रिसिएसन रेट क्याल्कुलेसन गरिसकेपछि हामीले डेप्रिसिएसन अमाउन्ट निकाल्न सक्छौँ। र अब हामीलाई के कुरा थाहा हुनु पर्यो भन्दाखेरि यो डेप्रिसिएसन रेट भनेको चाहिँ हामीले आफ्नो आफ्नो एसेट्स अनुसार चाहिँ कसरी यसको डेप्रिसिएसन रेट क्याल्कुलेसन गर्ने हो भनेर हेर्न सक्नु पर्यो। र यो डेप्रिसिएसन रेटको लागि चाहिँ हामीले यतापट्टि एउटा टेबल बनाएको छौँ, त्यहाँनिर हेर्न सक्छौँ। जस्तो यो कहिलेकाहीँ पुल भन्न सक्ला, कहिलेकाहीँ ब्लक भन्न सक्ला। यसरी हामीलाई चाहिँ एसेट्स छुट्याइदिएको छ नेपाल गभर्नमेन्टको रुल्स अनुसार। पुल एमा, पुल बी, पुल सी, पुल डी र पुल ई। यसको लागि चाहिँ सबभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो पुल एदेखि डीसम्मको एसेट्सहरूलाई चाहिँ हामीले टेन्जिबल एसेट्स भन्छौँ, जसको चाहिँ फिजिकल अपियरेन्स हुन्छ। र अर्को छ यो ई, यो पुल ईमा पर्ने एसेट्सहरू चाहिँ हाम्रो इन्टेन्जिबल एसेट्स हो, जस्तो प्याटेन्ट, गुडविल, ट्रेडमार्क, कपिराइट, सफ्टवेयर। यिनीहरू यदि इन्टेन्जिबल एसेट्सहरू आयो भने चाहिँ हामीले यो पुल ईको रहेछ भनेर बुझ्नु पर्यो। र बाँकी रहेको टेन्जिबल एसेट्सहरूलाई चाहिँ हामीले ए, बी, सी र डीमा गएर हेर्न सक्छौँ। जस्तो एमा छ बिल्डिङ एन्ड कन्स्ट्रक्सन। यो बिल्डिङ रिलेटेड कुराहरू आयो र बिल्डिङसँगको केही कुराहरू एसेट्स आउँछ भने हामीले यसलाई पुल ए को रहेछ भनेर बुझ्नु पर्यो। र कहिलेकाहीँ क्वेसनले डाइरेक्ट पुल ए कै दिन्छ, त्यो कुरामा हामीलाई टेन्सन भएन। तर कहिलेकाहीँ चाहिँ हामीलाई बिल्डिङ अथवा कन्स्ट्रक्सन भनेर दिन सक्छ, यहीसँग रिलेटेड बिल्डिङहरूसँग रिलेटेड कुराहरू। र त्यो कुराहरू भयो भने चाहिँ हामीले यो पुल ए को एसेट्स रहेछ भनेर पत्ता लगाउनु पर्यो। र यसको लागि चाहिँ नर्मल रेट भनेको हाम्रो 5% रहेछ। यो रेट भनेको चाहिँ डेप्रिसिएसन रेट। जस्तो अघि हामीले कुरा गऱ्यौँ डेप्रिसिएसन बेसिस छ हामीसँग, यो माथि आइसकेको कुरा 1,33,333 रुपिस। अब यो 1,33,333 रुपिस डेप्रिसिएसन बेसिस भइसकेपछि हामीले यसको डेप्रिसिएसन रेटले मल्टिप्लाई गर्नु पर्यो। र अब हामीलाई क्वेसनमा दिन सक्छ यो 5वटा पुलमध्ये एउटा पुल दिन सक्छ। जस्तो पुल बी भन्यो भने अब हामीले रेट लगाउनु पर्यो 25%, पुल ए भन्यो भने 5%, पुल सी भन्यो भने 20%, पुल डी भन्यो भने 15% र पुल ई भन्यो भने हामीले यसरी टोटल कस्ट बाई लाइफ गरेर यसको चाहिँ डाइरेक्ट हामी डेप्रिसिएसन अमाउन्ट निकाल्न सक्छौँ। र अब यो डेप्रिसिएसन बेसिस इन्टु डेप्रिसिएसन रेट भन्नाले जस्तो डेप्रिसिएसन बेसिस हामीले 1,33,333 निकालेको छौँ यहाँनिर इक्जाम्पलमा। र अब यसको लागि डेप्रिसिएसन रेट चाहिँ अब हाम्रो लागि क्वेसनले भन्नु पर्यो कि त पुल ए, बी, सी, डी, ई मध्ये एउटा पुलको नाम दिनु पर्यो, नत्र भने यहाँ भएको एसेट्सहरूको नाम दिनु पर्यो। र एसेट्स भन्नाले जस्तो बिल्डिङ भन्यो भने चाहिँ त्यो एसेट्स चाहिँ एउटा बिल्डिङ रहेछ भने चाहिँ हामीले यहाँनिर डेप्रिसिएसनमा रेटमा कति राख्नु पर्यो 5% राख्नु पर्यो। र यसै गरी कम्प्युटर, फर्निचर र अफिस इक्विपमेन्टहरूसँग रिलेटेड रहेछ भने चाहिँ हामीले 25% डेप्रिसिएसन रेट लगाउनु पर्यो। र यो भेहिकलहरूसँग रिलेटेड कार, बस, ट्रक, मोटर बाइक यिनीहरू जे पनि भेहिकलसँग रिलेटेड कुराहरू भन्छ तिनीहरूलाई चाहिँ हामीले 20% भनेर सम्झिनु पर्यो डेप्रिसिएसन रेटमा। र अर्को डी छ, यो भनेको प्लान्ट एन्ड मेसिनरी र हेभी इक्विपमेन्टहरू। यो हेभी इक्विपमेन्टहरू र प्लान्ट एन्ड मेसिनरी चाहिँ हाम्रो पुल डीमा पर्ने भयो। र त्यसको लागि चाहिँ हामीले 15% डेप्रिसिएसन क्याल्कुलेसन गर्नु पर्यो। र यसरी यो डेप्रिसिएसन बेसिस आइसकेकोमा हामीले डेप्रिसिएसन रेट यो चाहिँ हामीले अब यो टेबलहरू पढिसकेपछि र यो टेबलबाट थाहा पाउनु पर्यो। त्यति गरिसकेपछि हाम्रो डेप्रिसिएसन अमाउन्ट आउँछ। र हामीले डेप्रिसिएसन एलाई ए र डेप्रिसिएसन अमाउन्टलाई बी मान्ने हो भने हामीलाई चाहिने छ, हामीले माथिपट्टि फर्मेटमा लेखेका छौँ कम्प्युटेसन अफ क्लोजिङ डब्लुडिबी। यो क्लोजिङ डब्लुडिबीको लागि चाहिँ अब हामीले डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसन अमाउन्ट घटाइसकेपछि हाम्रो लागि क्लोजिङ डब्लुडिबी आउँछ। र यही क्लोजिङ डब्लुडिबी अब हामी एकछिनपछि ओपनिङ डब्लुडिबी भन्ने यो फर्मेट लेख्छौँ र यही क्लोजिङ डब्लुडिबी चाहिँ अब उतापट्टि ओपनिङ डब्लुडिबीमा गएर युज गर्छौँ। र यहाँनिर अब मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि ओपनिङ डब्लुडिबी चाहिँ क्वेसनमै दिँदो रहेछ, त्यो कुरालाई ओपनिङ डब्लुडिबीलाई हामीले क्वेसनबाट टिपेर ल्याउनु पर्यो। र अर्को भनेको यहाँनिर एडिसन ड्युरिङ द इयर छ, यो वर्ष कुनै पनि एसेट्सहरू परचेस गर्छ भने चाहिँ त्यो कुराहरूलाई हामीले एडिसन अथवा एब्जर्भ भन्छौँ। यो एब्जर्भ भनेको कुन मन्थमा किन्छ भन्ने कुराहरूमा डिपेन्ड हुन्छ। जस्तो सुरुको 6 महिना भयो भने 3/3, त्यसपछिको 3 महिना भयो भने 2/3 र लास्टको 3 मन्थ भयो भने 1/3 भनेर याद गर्नु पर्यो। र कहिलेकाहीँ चाहिँ यसरी हामीलाई यो एड एब्जर्भ पार्ट भन्दा पनि अगाडिको चाहिँ केही कुराहरू चाहिँ अनएब्जर्भ छ, अगाडिको वर्षहरूको केही कुराहरू चाहिँ अनएब्जर्भहरू छ भने तिनीहरूलाई पनि राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तो अनएब्जर्भ पार्ट अफ रिपेयर भन्न सक्छ र अनएब्जर्भ पार्ट अफ पोल्युसन कन्ट्रोल कस्टहरू भन्न सक्छ। त्यो कुराहरू चाहिँ अगाडि वर्षको छुट्या छ अथवा अगाडि वर्षको बाँकी छ भने हामीले त्यो कुराहरूलाई पनि यहाँनिर ल्याएर एड भनेर राख्नुपर्छ। जस्तो एड अनएब्जर्भ पार्ट अफ रिपेयर भनेर अथवा एड अनएब्जर्भ पार्ट अफ पोल्युसन कन्ट्रोल कस्ट भनेर यदि अगाडि वर्षको दिन्छ भने, नत्र भने हाम्रो नर्मल्ली फर्मेट चाहिँ यही मात्रै हुन्छ। र यसरी एड एब्जर्भ गरिसकेपछि हामीले ओपनिङ डब्लुडिबीमा लेस डिस्पोजल गर्नुपर्ने हुन्छ। डिस्पोजल भनेको हाम्रो
कुनै पनि एसेट्सहरू बेचेको प्राइस भयो, बुक भ्यालु होइन, बेचेको प्राइस राख्नु पर्यो यहाँनिर। र यो ओपनिङ डब्ल्युडीमा एब्जर्ब एड गरेर लेस डिस्पोजल गरिसकेपछि हाम्रो डेप्रिसिएसन बेसिस आउने भयो। र यो डेप्रिसिएसन बेसिसमा हामीले डेप्रिसिएसन अमाउन्ट निकाल्न सक्नु पर्यो। र डेप्रिसिएसन अमाउन्ट भनेको डेप्रिसिएसन बेसिस इन्टु डेप्रिसिएसन रेट। डेप्रिसिएसन रेट चाहिँ हामीले कसरी हो, ABCD मध्ये कुन चाहिँ हो त्यहाँको रेट राख्नु पर्यो। र नर्मल रेट छ र यसरी डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्न सक्छौँ हामीले। र क्लोजिङ डब्ल्युडिबी भनेको डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसन अमाउन्ट घटाइसकेपछि हाम्रो लागि क्लोजिङ डब्ल्युडिबी आउँछ। र अर्को यहाँनिर हाम्रो भनेको यो स्पेसल रेट छ। यो स्पेसल रेट भनेको चाहिँ हामीले 1/3 एड गर्नु पर्यो। जस्तै हाम्रो यो डेप्रिसिएसन रेटमा चाहिँ नर्मल हुँदाखेरि चाहिँ कम्पनीहरू नर्मल भयो भने चाहिँ हामीले 5% लगाउँछौँ। यो यदि नर्मल कम्पनी नभइकन चाहिँ कुनै स्पेसल इन्डस्ट्री भन्दैला म्यानुफ्याक्चरिङहरू अथवा कुनै इन्डस्ट्रियलहरू र कुनै स्पेसल इन्डस्ट्रीहरू भन्यो भने के गर्नु पर्यो, हामीले स्पेसल रेट लगाउनु पर्यो। जस्तै नर्मल हुँदा चाहिँ हामीले 5% लगाएको छौँ भने अब स्पेसल रेट भयो भने के गर्नु पर्यो, यही 5%मा 1/3 एड गर्नु पर्यो। 1/3 अफ 5%, यति गर्दा चाहिँ 6.67% आउने भयो। भनेपछि हामीले नर्मल कम्पनीहरूको रेट आउँदाखेरि चाहिँ हामीले 5% लगाउनु पर्ने रहेछ पुल ए भन्दाखेरि। र नर्मल नभनिकन स्पेसल आयो। अब स्पेसलको बारेमा कस्तो कस्तो कुराहरू हुन्छ भनेर हामी एकछिनपछि कुरा गर्छौँ। स्पेसल रेट कति बेला लगाउने, कस्तो कस्तो इन्डस्ट्री आउँदा भनेर। र स्पेसल भन्यो भने चाहिँ हामीले अब 5% रेट नलगाइकन कति लगाउनु पर्ने हुन्छ, 6.67%। त्यसै गरी 25मा पनि यसै गरी 25% प्लस 1/3 अफ 25% गर्नु पर्यो। यसरी हरेक हाम्रो नर्मल पर्सेन्टेजमा चाहिँ स्पेसल रेटको लागि चाहिँ के गर्नु पर्यो, 1/3 एड गर्नु पर्यो। अब हामी अघि त्यो कुरा गरेको स्पेसल रेटहरूको बारेमा कुरा गर्छौँ। स्पेसल रेट चाहिँ जस्तो हामीले 1/3 एड गर्ने भनेको थियो नर्मल रेटमा। अब स्पेसल चाहिँ कतिखेर मान्ने भन्दाखेरि जस्तो क्वेसनमा केही पनि भनेन, नर्मल आयो भने हामीले नर्मल रेटै लगाउनु पर्यो। र कहिलेकाहीँ चाहिँ जस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरू आइदेला, इन्डस्ट्रियल कम्पनीहरू आइदेला। फेरि म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै सबै म्यानुफ्याक्चरिङहरूलाई हामीले स्पेसल मान्न मिल्दैन। जस्तो टोब्याको र अल्कोहलसँग रिलेटेड म्यानुफ्याक्चरिङ कम्पनी रहेछ भने चाहिँ हामीले तिनीहरूलाई स्पेसल मान्न पाएन। त्यो चाहिँ नेपाल गभर्मेन्टले स्पेसल भनेर तिनीहरूलाई छुट दिँदैन त्यस्तो खाली कम्पनीहरूलाई चाहिँ। नत्र भने नर्मल्ली क्वेसनमा केही पनि भनेन, म्यानुफ्याक्चरिङ भन्यो भने चाहिँ हामीले तिनीहरूलाई के मान्न पायो, स्पेसल मान्न पायो। जस्तो क्वेसनमा चाहिँ इट इज म्यानुफ्याक्चरिङ कम्पनी भनेर सुरुमा भन्यो भने चाहिँ तिनीहरूलाई हामीले के गर्नु पर्यो, अब त्यो डेप्रिसिएसन रेट अघि जुन थियो क्लोजिङ डब्ल्युडिबी निकाल्ने बेलामा अथवा डेप्रिसिएसन अमाउन्ट निकाल्ने बेलामा त्यति बेलामा चाहिँ नर्मल रेट नलगाइकन के लगाउनु पर्यो, स्पेसल रेट लगाउनु पर्यो। र कहिलेकाहीँ स्पेसलको लागि स्पेसल इन्डस्ट्री नै भन्दैला। तर यसको लागि फेरि के हुनु पर्यो भन्दाखेरि चाहिँ कम्पनीले नै एउटा कुनै स्पेसल इन्डस्ट्री रन गरे हुनु पर्यो त्यो स्पेसल रेट नको लागि। नत्र कहिलेकाहीँ के हुनुहुन्छ क्वेसनमा, एउटा कुनै इन्डिभिजुअलले चाहिँ स्पेसल इन्डस्ट्री रन गरिरहेको छ भन्यो भने चाहिँ त्यतिखेर फेरि स्पेसल रेटहरू अथवा त्यो लगाउनु पाइएन, नर्मलै हुने भयो। कुनै पनि एउटा इन्डिभिजुअलले स्पेसल इन्डस्ट्री गर्यो भने चाहिँ त्यसको लागि यो स्पेसल रेट हामीले यो स्पेसल रेट लगाउनु पाउँदैनौँ, नर्मली लगाउनु पर्ने हुन्छ। नर्मल्ली चाहिँ के भनेर बुझ्नु पर्यो भने कम्पनीले कुनै पनि स्पेसल इन्डस्ट्रीहरू रन गर्छ भने त्यति बेलामा चाहिँ हामीले नर्मल रेट नलगाइकन स्पेसल रेट लगाउनु पर्ने हुन्छ। र अब त्यो क्लोजिङ डब्ल्युडिबीको पार्ट सकिसकेपछि अब हाम्रो यहाँनिर अर्को पार्ट छ कम्प्युटेसन अफ ओपनिङ डब्ल्युडिबी फर द नेक्स्ट इयर। अब त्यसको लागि हामीले यहाँनिर एउटा फर्मेट लेखेको छौँ। यहाँनिर सर हेरेको छु एकचोटि क्लोजिङ डब्ल्युडिबी अथवा क्लोजिङ डेप्रिसिएसन। यो क्लोजिङ डब्ल्युडिबी चाहिँ जस्तो अगाडि हामीले फर्स्ट पार्टमा क्यालकुलेसन गरेको थियौँ, त्यो ओपनिङ डब्ल्युडिबीमा एड एब्जर्ब र लेस डिस्पोजल गरेर डेप्रिसिएसन बेसिस आइसकेपछि डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गरेर र डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसन अमाउन्ट भइसकेपछि घटाइसकेपछि क्लोजिङ डब्ल्युडिबी आउँथ्यो। र त्यही अगाडि हामीले फर्स्ट पार्टमा क्यालकुलेसन गरेको अमाउन्टलाई चाहिँ हामीले यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। र अब हामीले एड अनएब्जर्ब, अगाडि हामीले क्लोजिङ डब्ल्युडिबीमा एब्जर्ब गर्थ्यौँ भने यहाँनिर चाहिँ अनएब्जर्ब गर्नुपर्ने हुन्छ। यो अनएब्जर्ब भनेको जस्तो अघि हामीले एउटा वैशाखमा एसेट्स, एउटा कुनै एसेट्स यो 1 लाखमा चाहिँ एउटा कुनै एसेट्स वैशाखमा किने भनेको थियौँ। त्यो वैशाखमा किन्दाखेरि चाहिँ एब्जर्बमा 1/3 हुन्छ भने अनएब्जर्ब चाहिँ कति भनेर बुझ्नु पऱ्यो, हामीले 2/3 हुन्छ भनेर बुझ्नु पऱ्यो। र त्यसै गरी वैशाखमा किन्दा चाहिँ हामीले वैशाख भनेर लेख्छौँ र 1 लाख इन्टु अनएब्जर्ब कति हुने भयो वैशाखमा किन्दाखेरि 2/3। त्यसै गरी श्रावणमा किन्यो भने चाहिँ एब्जर्ब पार्ट हुने भयो 3/3 र अनएब्जर्ब कति हुने भयो, निल हुने भयो। र त्यसै गरी यो माघ फागुन चैत्र मध्ये फागुनमा किन्यो भने कति हुने भयो, एब्जर्ब पार्टमा चाहिँ हामीले अगाडिपट्टि चाहिँ 2/3 राख्नुपर्ने भयो र यहाँनिर अनएब्जर्बमा चाहिँ कति राख्नुपर्ने भयो, 1/3। यो चाहिँ हामीले एब्जर्ब कसरी हुन्छ, सुरुको 6 महिना त्यसपछि 3 महिना र 3 महिना गरेर याद गर्नु पर्यो। एब्जर्ब भइसकेपछि अनएब्जर्ब त आफै आइहाल्छ। अब हामीले यो अनएब्जर्ब चाहिँ हाम्रो एसेट्सहरू पर्चेस गरे अनुसार हामीले गर्न सक्नुभयो। एब्जर्ब भनेको कति हो, त्यसपछि अनएब्जर्ब कति हुन्छ, 3/3 हुँदा अनएब्जर्ब निल हुने भयो, 2/3 हुँदा अनएब्जर्ब 1/3 हुने भयो र 1/3 एब्जर्ब हुँदा चाहिँ अनएब्जर्ब 2/3 हुने भयो। र त्यसपछि आउँछ हाम्रो क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट।
यो चाहिँ हामीले यहाँनिर वर्किङ नोट भनेर लेखेका छौँ। अब यो वर्किङ नोट चाहिँ हामीले कसरी गर्छौँ, अब हाम्रो यो क्यापिटलाइज भ्यालु अफ रिपेयर कस्टको लागि चाहिँ हामीले एक्चुअल धेरै आयो भने, एक्चुअल भनेको क्वेसनमा गिभन भएको कुराहरू चाहिँ हामीले निकालेको यो 7% अफ डेप्रिसिएसन बेसिस जुन छ, योभन्दा क्वेसनमा दिएको एक्चुअल अथवा यो गिभन चाहिँ धेरै आयो भने क्यापिटलाइज हुन्छ, नत्र भने चाहिँ क्यापिटलाइजको ठाउँमा हामीले निल हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। जस्तो 7% अफ डेप्रिसिएसन गर्दाखेरि चाहिँ 7,000 आयो र क्वेसनमा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर एक्चुअल चाहिँ हामीलाई 10,000 दिएको थियो भने अहिले एक्चुअल धेरै आयो हो। यो कन्डिसनमा चाहिँ अब हामीले के गर्न पाइयो भन्दाखेरि क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर जुन यो बिचको डिफ्रेन्स आउँछ, जस्तै अहिले क्यापिटलाइज हुनको लागि हामीलाई एक्चुअल धेरै आउनुपर्ने हुन्छ, यो कन्डिसनमा हाम्रो एक्चुअल धेरै आयो र अब हामीले क्यापिटलाइज गर्न चाहिँ यो जुन धेरै आएको हाम्रो यो एक्चुअल अमाउन्ट हुन्छ, यो एक्चुअल अमाउन्टबाट हाम्रो यो माथिपट्टि निकालेको 7% अफ डेप्रिसिएसन बेसिस जुन छ यो 7,000, यो बिचको डिफ्रेन्स 3,000 आउँछ। यही 3,000लाई चाहिँ अब हामीले क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर यहाँनिर हामीले यो जति डिफ्रेन्स आएको छ एक्चुअल धेरै हुँदाखेरि यो 3,000 यसरी 3,000 राख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को छ क्यापिटलाइज भ्यालु अफ अनएब्जर्ब भ्यालु अफ अथवा पिसिसी कस्ट छ। पिसिसी एन्ड आरएनडी भनेको पोल्युसन कन्ट्रोल कस्ट र यो आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यो दुईटामा एउटा दिन सक्छ अथवा दुईटै दिन सक्छ, त्यो कुरा भनेको एउटा नै भइहाल्यो। अब यसको लागि चाहिँ कस्तो प्रोभिजन हुन्छ भन्दाखेरि 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस एउटा अमाउन्ट आउँछ, यो बिजनेस लस भन्दा अगाडिको एउटा अमाउन्ट, र त्यसमा हामीले घटाउनु पर्ने हुन्छ बिजनेस लस। र अर्को छ एक्चुअल, यो एक्चुअल भनेको जहिले पनि क्वेसनमा गिभन हुने भयो। र अब हामीले यहाँनिर गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर, जस्तो एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस चाहिँ हाम्रो 1 लाख आयो। र बिजनेस लस भनेको हामीले नर्मल्ली बिजनेस लस चाहिँ 7 इयर्ससम्मको घटाउन पाउँछ भन्ने हुन्छ नर्मलहरू चाहिँ। र यसरी बिजनेस लस चाहिँ हामीलाई छुट्टै 50,000 दियो भने चाहिँ अब हामीले कसरी राख्नु पर्यो भन्दाखेरि यो 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम गर्दाखेरि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस गर्दाखेरि हामीसँग 1 लाख छ र बिजनेस लस चाहिँ कति छ 50,000। अब के गर्नु पर्यो हामीले, यो एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस 1 लाख र हाम्रो बिजनेस लस छ 50,000, यो दुईटा बिचको डिफ्रेन्स हाम्रो 50,000 आउँछ र 50,000 को कति पर्सेन्टेज गर्नु पर्यो 50,000। यसरी 50,000 को 50% गर्दाखेरि हाम्रो 25,000 आउने भयो। र एक्चुअल भनेको क्वेसनमा गिभन हुन्छ, यो गिभन चाहिँ जस्तो मानौँ हाम्रो यहाँनिर चाहिँ 30,000 आयो। अब हामीले यहाँनिर 50% अफ 50,000 गर्दाखेरि 25,000 आएको थियो र हामीलाई क्वेसनमा गिभन चाहिँ 30,000 भयो भने अब अघि हामीले कुरा गरेका छौँ एक्चुअल चाहिँ धेरै आयो भने क्यापिटलाइज हुन्छ। अब यो कन्डिसनमा पनि एक्चुअल धेरै आउनु भयो, जस्तो हाम्रो 50% गर्दाखेरि चाहिँ 25,000 आयो र एक्चुअल क्वेसनमा गिभन भएको पोल्युसन कन्ट्रोल कस्ट चाहिँ 30,000 छ भने अब हामीले क्यापिटलाइज भ्यालु अफ अथवा अनएब्जर्ब भ्यालु अफ पिसिसी भनेर कति राख्नु पर्यो, यो 30,000 चाहिँ हाम्रो एक्चुअल धेरै आएपछि हामीले गर्न पायौँ 30,000 र हामीले 50% गरेर निकालेको 25, यो दुईटा बिचको डिफ्रेन्स चाहिँ 5,000 आउँछ। त्यसै गरी हामीले क्यापिटलाइज भ्यालु अफ अथवा अनएब्जर्ब भ्यालु अफ पोल्युसन कन्ट्रोल कस्ट चाहिँ कति राख्नुपर्ने भयो 5,000 राख्नुपर्ने भयो। यसरी व्हिच एभर इज लेस भनेर राखिराख्नु पर्दैन। यो चाहिँ हामीले पछाडिपट्टि बिजनेसको च्याप्टरमा अथवा इन्भेस्टमेन्टको च्याप्टरहरू पढ्दाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ हामीले व्हिच एभर इज लेस भन्नाले जुन चाहिँको कम आउँछ त्यो कुराहरूलाई पिक गरेर राख्नुपर्ने हुन्छ। तर अहिले यो प्रोभिजन फर डेप्रिसिएसनमा चाहिँ हाम्रो एक्चुअल धेरै आयो भने चाहिँ क्यापिटलाइज हुन्छ भनेर सम्झिनु पर्यो र यसरी जति डिफ्रेन्स आउँछ त्यो डिफ्रेन्स चाहिँ क्यापिटलाइज अथवा अनएब्जर्ब हुन्छ भनेर सम्झिराख्नु पर्यो। यदि क्यापिटलाइज कम आयो भने जस्तो अहिले हाम्रो 50% गर्दाखेरि चाहिँ 25,000 थियो र यो एक्चुअल क्वेसनमा चाहिँ हाम्रो 20,000 थियो भने अब हाम्रो एक्चुअल धेरै आएन। यो कन्डिसनमा चाहिँ हामीले के गर्न पाएनौँ, क्यापिटलाइज भ्यालु अफ पोल्युसन कन्ट्रोल कस्ट गर्न पाएनौँ। अघि चाहिँ हामीसँग एक्चुअल अमाउन्ट धेरै थियो, हामीले यो माथिको निकालेको भन्दा त्यो कन्डिसनमा चाहिँ क्यापिटलाइज भ्यालु भएको थियो। तर अब चाहिँ हाम्रो यो हामीले निकालेको भन्दा पनि एक्चुअल चाहिँ कम आयो। जस्तो यो चाहिँ 20,000 यो चाहिँ 25,000 भन्नाले यो 20,000 चाहिँ कम आयो। अब यो कन्डिसनमा चाहिँ हामीले त्यसरी 5,000 नलागिकन निल भनेर लेख्नुपर्ने हुन्छ। यो क्लासमा चाहिँ हामीले नर्मली यो फर्मेटहरूको बारेमा सबै कुराहरू गऱ्यौँ, क्लोजिङ डब्ल्युडिबी र ओपनिङ डब्ल्युडिबी रेटहरूको बारेमा, कसरी यो एसेट्सहरू कुन ब्लकमा कसरी पर्दो रहेछ अथवा कुन पुलमा कसरी पर्दो रहेछ, र यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट र पोल्युसन कन्ट्रोल कस्टहरूको बारेमा प्रोभिजनको बारेमा कुरा गऱ्यौँ। यही च्याप्टरसँग रिलेटेड क्वेसनहरू सल्भको लागि चाहिँ हामीले अर्को क्लासमा केही कुराहरू सल्भ गर्ने ट्राई गर्नेछौँ। त्यसको लागि चाहिँ लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गरिएको छ।